हेलो एभ्रीबडी वेलकम ब्याक टु माई च्यानल। सो आजको यस भिडियोमा चाहिँ हामी क्लास 10 को ग्रेड 10 को अप्सनल म्याथ बुक अन्तर्गत सेकेन्ड च्याप्टर पोलिनोमियलको एउटा इम्पोर्टेन्ट टपिक आज हामी डिस्कस गर्दैछौँ। वी विल बी डिस्कसिङ अबाउट द रिमाइन्डर थ्योरम। सो हजुरहरू सबैजना भाइ बहिनीहरू कपी खोल्नुहोला अनि कपीमा टपिक लेख्नुहोला रिमाइन्डर थ्योरम। आज हामी रिमाइन्डर थ्योरमको बारेमा पढ्नेछौँ। सो सबैभन्दा सुरुमा हामी रिमाइन्डर थ्योरमले के भन्छ यसको स्टेटमेन्ट बुझ्छौँ एन्ड देन विल गो इन्टु द प्रब्लममा हामी प्रब्लम सल्भिङ गर्नेवाला छौँ। सो सबैभन्दा सुरुमा यो नामबाटै थाहा हुन्छ आवर टपिक इज फ्रम द च्याप्टर पोलिनोमियल, ठिक छ। एन्ड सेकेन्ड च्याप्टर हो पोलिनोमियलको आज हामी रिमाइन्डर थ्योरम डिस्कस गर्नेछौँ। सो रिमाइन्डर थ्योरम यसको नामैबाट थाहा हुन्छ कि यो थ्योरमको मद्दतले विल बी फाइन्डिङ द रिमाइन्डर, कुनै पनि पोलिनोमियलको रिमाइन्डर हामी फाइन्ड गर्नेवाला छौँ विथ हेल्प अफ दिस रिमाइन्डर थ्योरम, ठिक छ। थोरै यसको अलिकति बुझौँ ल, थोरै ब्याकग्राउन्ड बुझौँ। जस्तो सपोज मानिलिउँ एउटा नम्बर छ 9 एन्ड सपोज म यो 9 लाई 2 ले डिभाइड गर्दैछु। अब 2 ले म यसलाई कसरी डिभाइड गर्छु, 2 4 जा 8, रिमाइन्डर कति भयो भन्दाखेरि 1 भयो। यस, सो रिमाइन्डर कति भयो भन्दाखेरि 1 भयो। अब हामी यही कुरा गर्छौँ, विल डिभाइड अ पोलिनोमियल विथ एनदर पोलिनोमियल, ठिक छ। र के गर्छौँ भन्दाखेरि विल बी फाइन्डिङ द रिमाइन्डर, ठिक छ। र यो रिमाइन्डर थ्योरमले चाहिँ के गर्छ भन्दाखेरि हामीले यसरी डिभाइड गरिरहनु परेन। हामी डाइरेक्टली एउटा पोलिनोमियललाई अर्को पोलिनोमियलसँग डिभाइड गर्दाखेरि रिमाइन्डर के आउँछ डाइरेक्टली रिमाइन्डर हामी निकाल्न सक्छौँ। नो निड टु फाइन्ड दिस क्वेसन निकालिरहनु परेन, यो सबै क्यालकुलेसन झन्झट गरिरहनु परेन। डाइरेक्ट हामी के गर्छौँ भन्दाखेरि एउटा पोलिनोमियललाई अर्को पोलिनोमियलले डिभाइड गर्दाखेरि वाट विल बी द रिमाइन्डर, त्यसलाई हामी फाइन्ड गर्छौँ। सो यसको नाम पनि हामीले के राखिदिएको छौँ भन्दाखेरि रिमाइन्डर थ्योरम राखिदिएको छौँ। सो रिमाइन्डर थ्योरम नामबाटै थाहा हुन्छ के निकालिन्छ रिमाइन्डर थ्योरमबाट, रिमाइन्डर निकालिन्छ। क्वेसनसँग सम्बन्ध भएन, क्वेसन निकाल्नु परेन। डाइरेक्टली हामी के गर्न सक्छौँ भन्दाखेरि वी क्यान फाइन्ड द रिमाइन्डर फ्रम अ पोलिनोमियल। दुईवटा पोलिनोमियललाई डिभाइड गरेर रिमाइन्डर हामी के गर्न सक्छौँ, इभ्यालुएट गर्न सक्छौँ। सो यसले के भन्छ, लेट अस ट्राई टु अन्डरस्ट्यान्ड द स्टेटमेन्ट, ठिक छ। यसको स्टेटमेन्ट हामी बुझ्ने कोसिस गरौँ। सो रिमाइन्डर थ्योरम स्टेट्स द्याट, सो मैले हजुरलाई स्टेटमेन्ट लेखाएँ, हाम्रो एक्जाममा स्टेटमेन्ट पनि सोध्छ। सो इट स्टेट्स द्याट वेन अ पोलिनोमियल, मानिलिउँ एउटा पोलिनोमियल छ, ठिक छ। पोलिनोमियल जसको नाम मैले यहाँ दिएँ px, ठिक छ। पोलिनोमियल x को फर्ममा छ, जति पनि डिग्रीको हुनसक्छ, ठिक छ। होइन, पोलिनोमियल px इज डिभाइडेड बाई x minus a, then remainder is r equal to pa. दिस इज द रिमाइन्डर थ्योरम। रिमाइन्डर थ्योरमले एकदम साधारण कुरा, एकदमै सिम्पल कुरा गर्छ, ठिक छ, येट भेरी हेल्पफुल। के भन्छ त रिमाइन्डर थ्योरमले भन्दाखेरि वेन अ पोलिनोमियल px, हामीसँग एउटा पोलिनोमियल छ px, यसलाई हामीले इज डिभाइडेड बाई x माइनस a, मानिलिउँ अर्को एउटा पोलिनोमियल जो चाहिँ x माइनस a छ, यसले डिभाइड गऱ्यौँ भने क्वेसन के आउँछ त्योदेखि हामीलाई सरोकार भएन। तर रिमाइन्डर चाहिँ के आउँछ भन्दाखेरि रिमाइन्डर चाहिँ r बराबर, r भनेको रिमाइन्डर pa आउँछ अरे, ठिक छ। यो px छ, यहाँ a छ, pa भनेको चाहिँ हाम्रो के आउँछ भन्दाखेरि रिमाइन्डर आउँछ अरे। इट इज सेइङ द्याट, ठिक छ। सो when a polynomial px is divided by x minus a, then the remainder is r equal to pa, ठिक छ। सो यो हाम्रो रिमाइन्डर थ्योरमले भन्छ, ठिक छ। एकदमै साधारण कुरा छ। when a polynomial px is divided by x minus a, then the remainder is r equal to pa. सो यो थ्योरमको मद्दतले हामी के गर्न सक्छौँ भन्दाखेरि विदाउट डिभाइडिङ वी क्यान फाइन्ड द रिमाइन्डर, ठिक छ। सो अब हामी के गरौँ भन्दाखेरि लेट अस डु सम प्रब्लम्स रिलेटेड टु रिमाइन्डर थ्योरम, र यसलाई अझै मजाले हामी बुझ्ने कोसिस गरौँ। ओके, सो नाउ लेट अस स्टार्ट डुइङ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा हामीले के भनेको छ भन्दाखेरि युज रिमाइन्डर थ्योरम टु फाइन्ड द रिमाइन्डर वेन पोलिनोमियल x/6 - 1 इज डिभाइडेड बाई x - 1, ठिक छ। सो हामीले के गर्नुपर्ने छ भन्दाखेरि रिमाइन्डर थ्योरम प्रयोग गर्नुपर्ने छ। यो नभन्दा पनि हुन्थ्यो, किनभने क्वेसनले फाइन्ड द रिमाइन्डर भनेकै छ। अब रिमाइन्डर मात्रै निकाल भनेको छ, क्वेसन निकाल भनेको छैन भने हामी रिमाइन्डर थ्योरमै प्रयोग गर्थ्यौँ। वेन पोलिनोमियल x/6 - 1 इज डिभाइडेड बाई x - 1, ठिक छ। यसलाई चाहिँ हामीले x - 1 ले डिभाइड गर्यौँ भने रिमाइन्डर कति आउँछ होला,
त्यसलाई निकाल भन्दैछ। सो अब हामी के गरौँ भन्दाखेरि सबैभन्दा सुरुमा हामी सोल्युसन लेख्छौँ र भाइ बहिनीहरू यसमा सोल्युसन लेख्नु होला है, सोलन अथवा सोल मात्रै नलेख्नु होला, ठिक छ। वी आर प्रिपेयरिङ फर एसई। यसलाई भर्सक हामी राम्रो तरिकाले लेख्ने कोसिस गरौँ। सो सोल्युसन लेट px, ठिक छ। यो p भनेको पोलिनोमियल, px इक्वल टु x⁻6 - 1। अनि अर्कोलाई जुनले डिभाइड गर्दैछ यसलाई, त्यसलाई हामी के लेख्दिउँ भन्दाखेरि gx भनेर लेख्दिउँ, ठिक छ। जुन डिभाइजर छ त्यसलाई हामीले के लेख्यौँ भन्दाखेरि gx भनेर लेख्यौँ। यो डिभिडेन्ड भनेको px भनेर हामीले लेख्यौँ। अब हामी के गर्छौँ भन्दाखेरि कम्पेयरिङ gx इक्वल टु x - 1 विथ x - a, ठिक छ। अघि स्टेटमेन्ट जस्तै स्टेटमेन्ट त x - a थियो, ठिक छ। त्योसँग हामी कम्पेयर गर्छौँ, वी गेट। सो यहाँ हामीले कम्पेयर गऱ्यौँ भने x र x मिल्यो, माइनस माइनस मिल्यो, a बराबर कति हुने भयो, 1 हुने भयो, ठिक छ। सो नाउ युजिङ रिमाइन्डर थ्योरम, सो हामी के गरौँ भन्दाखेरि विल युज रिमाइन्डर थ्योरम। र रिमाइन्डर थ्योरमले हामीलाई के भन्छ त भन्दाखेरि रिमाइन्डर थ्योरमले r बराबर pa भनेर भन्छ, ठिक छ। सो यहाँ a को भ्यालु छ 1, सो r बराबर p1 हुने भयो। अब यो x हाल्दाखेरि x⁻6 - 1 हुन्छ, ठिक छ। 1 हाल्दा चाहिँ कति हुन्छ त्यो p मा भन्दाखेरि यहाँ 1 हाल्यो भने त x को ठाउँमा x आयो जस्तै यहाँ 1 हाल्दा x को ठाउँमा 1 आउनु पर्यो। सो 1 को पावर 6 डिभाइडेड माइनस 1 यति हुने रहेछ। 1 को पावर 6 भनेको 1 हो, माइनस 1 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 0 आउँछ। सो दिस इज द कम्प्लिट सोल्युसन फर दिस टाइप अफ क्वेसन, ठिक छ। सो यहाँ युजिङ रिमाइन्डर थ्योरम वी हेभ फाउन्ड द रिमाइन्डर हामीले निकालेका छौँ, ठिक छ। सो सिमिलरली हामी अर्को एउटा क्वेसन गरौँ। अर्को क्वेसनमा हामीलाई के भन्छ भन्दाखेरि फाइन्ड द रिमाइन्डर व्हेन द पोलिनोमियल, एउटा हामीसँग पोलिनोमियल छ। पोलिनोमियल हामीलाई के दिएको छ त भन्दाखेरि 2x³ - 7x² + 5x + 4 इज डिभाइडेड बाई x - 3, ठिक छ। सो फेरि हामीले के गर्नुपर्ने छ भन्दाखेरि वी हेभ टु फाइन्ड द रिमाइन्डर हामीले निकाल्नुपर्ने छ। जब यो पोलिनोमियललाई यसले डिभाइड गरिन्छ, सो हामीले के गर्नुपर्ने छ भन्दाखेरि रिमाइन्डर निकाल्नुपर्ने छ। सो फेरि तपाईँहरूले के गर्नुहुन्छ, सोल्युसन लेट px बराबर अब कति लेख्नुहुन्छ 2x³। यो हामीले सोल्युसन लेखेर यसमा कति लेख्नु पर्यो 2x³ - 7x² + 5x + 4 भनेर हामीले यसलाई लेख्नु पर्यो px लाई। अब gx कति हुन्छ, कतिले डिभाइड गर्दैछ, x - 3 ले डिभाइड गर्दैछ। सो gx भनेको x - 3 हुने भयो। अब कम्पेयरिङ gx इक्वल टु x - 3 विथ x - a गर्नु होला, वी गेट a बराबर कति हुन्छ त, x र x मिल्यो, माइनस माइनस मिल्यो, a बराबर कति हुने भयो 3 हुने भयो। सो a बराबर 3। सो नाउ युजिङ रिमाइन्डर थ्योरम r बराबर pa, यो रिमाइन्डर थ्योरमले भन्छ। र यहाँ a को ठाउँमा 3 हामीले हाल्यौँ, सो p3 भयो। अब हामीले के गर्छौँ, लास्टली हामी यहाँ के गर्छौँ भन्दाखेरि px हुँदा यति हुन्थ्यो, 3 हुँदा कति हुन्छ त, सो 2 को 2, x को ठाउँमा 3 लेख्नु होला, 3³, फेरि x को ठाउँमा 3, 3², 5 × 3 + 4, ठिक छ। अब सल्भ गर्दाखेरि 3 को 27, 27 × 2 गर्दा 54, 9, 9 र यता 7 हामीले गर्दाखेरि कति भयो 63 भयो। त्यसपछि यो 15, त्यसपछि यो 4, एन्ड देन अब यहाँ क्यालकुलेसन गर्दा कति आउँछ त भन्दाखेरि यो 19 भयो, यतापट्टि हामीसँग के छ भन्दाखेरि यो 15 र यता 58 भयो, 58 र यता 68 भयो, 68 र 5 जोड्दा कति भयो 73 भयो। अनि यहाँ 63 छ, सो हाम्रो रिमाइन्डर कति आउँछ भन्दाखेरि 10 आउँछ, ठिक छ। सो रिमाइन्डर मैले यहाँ कति निकालेँ भन्दाखेरि 10 निकालेँ। सो यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि रिमाइन्डर थ्योरम युज गरेर रिमाइन्डर हामी फाइन्ड गर्न सक्छौँ। सो सिमिलरली हामी अर्को एउटा क्वेसन पनि गरौँ, ठिक छ। रिमाइन्डर थ्योरमसँग रिलेटेड एउटा क्वेसन अझै गरौँ, ठिक छ। यसलाई जति धेरै गरौँ त्यति जानिने हो। अब हामीसँग अर्को एउटा यहाँ म यहाँ क्वेसन खोज्दैछु। ओके, अब चाहिँ हामी यो क्वेसन गरौँ। यो क्वेसनमा चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि युज रिमाइन्डर थ्योरम टु फाइन्ड द रिमाइन्डर व्हेन द पोलिनोमियल 4x³ + 2x² - 4x + 3 इज डिभाइडेड बाई 2x + 3, ठिक छ। सो यसलाई पनि हामी गरौँ। सबभन्दा सुरुमा हामीले के लेख्नु पर्यो भन्दाखेरि सोल्युसन लेट px बराबर हामीलाई कति दिएको छ 4x³ + 2x² - 4x + 3 यति हामीलाई दिएको छ। अनि gx कति दिएको छ भन्दाखेरि gx भनेको हामीलाई दिएको छ 2x + 3 भनेर हामीले यहाँ क्वेसन दियो, ठिक छ। र हामीलाई के थाहा छ भन्दाखेरि gx लाई हामी केसँग कम्पेयर गर्छौँ x - a सँग कम्पेयर गर्छौँ, यस। तर यहाँ हाम्रो त यहाँ त x भनेको त x को कोएफिसिएन्ट त केही छैन भनेपछि 1 छ,
ठिक छ। तर यहाँनिर x को कोफिसिएन्ट फेरि 2 आयो। सो अब यसलाई कम्पेयर गर्न मिलेन अनलेस हामीले के गरौँ भन्दाखेरि यहाँबाट यो 2 नहटाउन्जेलसम्म यसलाई यहाँ योसँग कम्पेयर x माइनस एसँग कम्पेयर गर्न मिलेन। सो 2 हामी कमन लियौँ, 2 कमन लिएपछि यहाँ कति हुन्छ x प्लस 3/2 यो लेख्न मिल्यो किनभने 2 इन्टु x 2x 2 इन्टु 3/2 गर्दा 2 2 काटिन्छ 3 रहन्छ। अब यहाँनिर हेर्नुभयो भने हामी के गर्दैछौँ भन्दाखेरि यो px लाई gx ले डिभाइड गर्दैछौँ हो। सो px ले gx लाई डिभाइड गर्दा मेबी यो 2 ले पनि यसलाई डिभाइड गर्छ। सो हेरौँ त 2 ले डिभाइड गर्छ कि गर्दैन। 4 लाई गर्छ, 2 आउँछ डिभाइड गर्दा, 2 लाई 2 ले डिभाइड गर्दा 1 आउँछ, या 4 लाई फेरि 2 आयो। तर यो 3 लाई त यो 2 ले डिभाइड गर्दैन नि, गर्दैन। सो त्यस कारणले गर्दाखेरि अब डिभाइड यसले गर्नु पर्यो, यसले यतिले मात्रै डिभाइड गर्नु पर्यो। अब यसले कसरी डिभाइड गर्छ भन्दाखेरि कम्पेयरिङ, अब यहाँ gx नलेखौँ यति मात्रै लेखौँ x प्लस 3/2 विथ x माइनस a। योसँग हामी यसलाई कम्पेयर गरौँ, हामीले के भेट्छौँ त भन्दाखेरि वी गेट x र x मिलो a बराबर कति आयो भन्दाखेरि यहाँ प्लस चाहिँ यहाँ माइनस छ, त्यसले यहाँ माइनस 3/2 ठिक छ। अनि अब हामी के गर्छौँ युजिङ रिमाइन्डर थ्योरम हामी के लेख्न सक्छौँ भन्दाखेरि r बराबर pa भनेर लेख्न सक्छौँ। a को भ्यालु यहाँ छ माइनस 3/2, सो यो भयो रिमाइन्डर भनेको p माइनस 3/2 हुने भयो। अब x हाल्दा यति आउँछ px, माइनस 3/2 हाल्दा चाहिँ कति आउँछ त 4 को 4 लेख्ने, x को ठाउँमा माइनस 3/2 लेख्ने होल क्युब 2 लेख्ने, त्यसपछि माइनस 3/2 को कति लेख्नु पर्यो होल स्क्वायर लेख्नु पर्यो, माइनस 3/2 प्लस 3 भनेर हामीले यसलाई लेख्नु पर्यो। अब यसलाई सल्भ गरौँला, रिमाइन्डर हाम्रो कति आउने रहेछ भन्दाखेरि 0 आउने रहेछ। सो यस्तो खाले क्वेसन पनि हामीलाई एक्जाममा सोध्ने गर्छ, एसई एक्जाममा हामीले सोध्ने गर्छ। यो यसरी तपाईहरु गर्न सक्नुहुन्छ ठिक छ। अब एउटा लास्ट क्वेसन हामी गरौँ ठिक छ, जहाँ चाहिँ हामीलाई रिमाइन्डर दिन्छ, हामीले यहाँनिर पोलिनोमियलमा भएको a कि त b त्यसको भ्यालु हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। त्यस्तो खाले एउटा क्वेसन फेरि एकचोटि गरौँ। ओके, सो यस क्वेसनमा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि 2x³ + 3x² - kx + 4 is divided by x - 2, the remainder is 2k, find the value of k भनेर हामीलाई यहाँ क्वेसन सोध्यो। त्यही क्वेसन हो कि एउटा हामीलाई पोलिनोमियल छ, यसलाई हामीले अर्को पोलिनोमियलले डिभाइड गर्यौं र डिभाइड गर्दा हाम्रो रिमाइन्डर यति आएछ। अब यहाँ जुन k भनेको छ, यो k भनेको यो k भेरिएबलको भ्यालु चाहिँ कति हो हामीले फाइन्ड गर्नुपर्ने छ। सो यसको लागि पनि हामी के गर्छौँ भन्दाखेरि सुरुमा हामी सोलुसन लेख्छौँ र लेट px बराबर हामी कति लेखिदिन्छौँ भन्दाखेरि 2x³ + 3x² - kx + 4 भनेर यति हामी लेख्छौँ। अनि gx बराबर चाहिँ कति छ भन्दाखेरि x - 2 र हामीलाई रिमाइन्डर दिएको छ। रिमाइन्डर हाम्रो कति दिएको छ भन्दाखेरि रिमाइन्डर r बराबर 2k भनेर हामीले रिमाइन्डर दिएको छ। हामीले वी हैव टु फाइन्ड द भ्यालु अफ k। सो के गर्ने, सबभन्दा सुरुमा हामी के गर्छौँ कम्पेयर गर्छौँ। कम्पेयरिङ gx = x - 2 with x - a, यसमा कम्पेयर गर्ने वी गेट, सो यहाँ x र x मिलो माइनस मिलो, a बराबर कति आयो 2 आयो ठिक छ। नाउ अब के गर्ने, रिमाइन्डर थ्योरम युज गर्ने। युजिङ रिमाइन्डर थ्योरमले हामीलाई के भन्छ भन्दाखेरि r बराबर कति भन्छ pa भनेर भन्छ ठिक छ। सो यहाँ a को ठाउँमा 2 हाल्नु पर्यो, सो p2 r बराबर p2 भयो। अब यहाँ x हुँदा यति हुन्छ भने 2 हाल्दा कति हुन्छ त, सो 2 को 2, यहाँ 2 को क्युब, यहाँ भयो +3 2 को स्क्वायर माइनस k, x को ठाउँमा 2 + 4 ठिक छ। अनि 2 को क्युब भयो 8, 8 2 = 16, 2 को स्क्वायर भयो 4, 4 3 = 24 - 2k + 4, यानी कि 16 र यो 4 जोड्दा 20, 20 20 40, 40 र 44 - 2k ठिक छ। सो हाम्रो रिमाइन्डर भयो 44 - 2k, बट हामीलाई रिमाइन्डर अलरेडी गिभन छ 2k। सो बट r बराबर हामीलाई दिएको छ 2k। सो यानी कि यो जुन 44 - 2k छ यो इट्स विल बी इक्वल टु 2k ठिक छ। यानी कि अब यो 2k हामी एकतिर राखौँ, 2k माइनस उतार्दा प्लस 2k भयो र 2k भयो 4k एन्ड k बराबर कति आयो भन्दाखेरि 4k डिवाइडेड बाइ 4, यानी कि k बराबर आयो 11 ठिक छ। सो दिस इज आवर फाइनल आन्सर। आई होप यु अन्डरस्ट्यान्ड दिस भिडियो। थ्याङ्क यू फर वाचिङ।